शहर छाड्नु भन्दा पहिले, यो शहर छाड्नु भन्दा पहिले ओ पर्यटक, यहाँका मान्छेलाई पनि भेटेर जानु। टाढाबाट देखिने अग्ला पहाडहरू भन्दा अग्ला छन् यस शहरका मान्छे। नजिकबाट हेर यिनलाई, यी मन्दिर र घ्याङहरू मात्र हेरेर त्यसै त्यसै मुग्ध भएर नजानु। यी मन्दिरहरू बनाउँदा खप्परमा नाम लुलाउने मान्छेहरू जिउँदैछन्। चिसो छिडीबाट असङ्ख्य सिकर्मीहरू आफूले बनाएका चुल्याएका प्यागोडाहरू भत्किँदै गएको देख्दैछन्। के यो सहरभन्दा उज्याला छैनन् यहाँका मान्छे? तिमी त्यसै त्यसै यस सहरका सडक र घरहरू हेरेर नजानु। यहाँ त हरेक सडकमा मान्छेको अस्तित्व कालो पिचसँग मिल्दछ। यहाँ त हरेक सडकमा मान्छेको अस्तित्व कालो पिचसँग पग्लन्छ। धन्यवाद सहर र सपनाबाट।